सर एउटा प्रश्न है आज इन्डियाको गणतन्त्र दिवस तपाईं इन्डियाको प्रशंसा गर्दै हुनुहुन्छ र नेपालका कमजोरीहरू स्मरण गर्दै हुनुहुन्छ विगतमा केपी शर्मा ओलीले इन्डियासँग घुँडा नटेकेको कारणले गर्दाखेरि राष्ट्रवादी नेताको छवि बनाउनु भएको थियो आज तपाईँ प्रशंसा गर्न इन्डियाको उपस्थित हुनुहुन्छ यो अलिक तादम्यता मिल्यो मिलेन यसको अर्थ के तपाईँलाई लाग्छ सधैँ यहाँ अगाडि उभिएर म सोचे निन्दा मात्रै गर्छ तपाईँलाई लागेको यस्तो होइन के बुझ्नुहुन्छ भने भारत हाम्रो मित्र राष्ट्र हो हाम्रा जेन्युइन इस्युहरूमा हामी कुनै पनि कुरामा हामीले छोडेका छैनौँ र छोड्दैन इतिहासदेखि आएका हामीले उठाउँदै आएका चाहे त्यो सीमाको कुरा हो चाहे देवानको कुरा हो चाहे द्विपक्षीय व्यापारको कुरा हो चाहे 1950 को सन्धिका कुरा हो नेकपा एमाले ती अडानमा हिजो सरकारमा हुँदा पनि उठाइरहेको छ अहिले पनि उठाउँछ भोलि पनि उठाउँछ मित्रवत हिसाब हामी ती विषयहरू उठाउँछौँ टेबुलमा उठाउँछौँ संवाद गरेर यसलाई निर्गुणमा पुर्याउँ भन्छौँ त्यो हामी अहिले पनि भन्छौँ तर अहिले हामी भारतको स्वतन्त्रता दिवसका सन्दर्भमा उपस्थित भइरहेका छौँ जस्तो इन्डियाले नेपालले बनाएका विमानस्थलका लागि हवाईमा आग नदिएको गौतम बुद्ध विमानस्थल थुप्रै समस्या छ मैले जोड्न चाहे थुप्रै समस्या छ यी समस्या समाधान गर्न जोड्न चाहे यी विषय गर्नु भएन मलामी जाँदा विवाहको कुरा गरिँदैन मलामीका कुरा गरिँदैन यति बुझिरह आज हामी 75 वर्षको सन्दर्भमा यहाँ उपस्थित भएका छौँ अर्थतन्त्रको बारेमा चर्चा गरिरहेका छौँ हामीले तुलनात्मक रूपमा अर्थतन्त्रको अवस्था के भइरहेको छ भन्दा छिमेकीहरू सफलतातर्फ उन्नु भइरहेका छन् हामी असफलतातर्फ गइरहेका छौँ हामीले भएको असफलताको बारेमा बोले बापत तपाईँलाई पीडा भएको राम्रो गरिदिनुहोस् न हामीभन्दा अग्रज हुनुहुन्छ उमेरले पनि पाएको हुनुहुन्छ तपाईँले नै अरूको विरोध मात्रै सिकाइराख्नु भएको छ तपाईँले हामीबाट त्यही कुरा सिकिरहेछौँ होइन राम्रो कुरा पनि भइरहेको होला नि कतिपय कुराहरूमा ती राम्रा कुराहरू पनि प्रशंसा गर्दा चाहिँ के जान्छ मैले भने होइन तपाईँहरू पनि केही न केही त गरे होला अहिले सरकारले गरेका कुरा विपक्षी पार्टीको नेताले आएर सरकारले राम्रो गर्यो भनेर बोल्दैन तपाईँले सुनाइदिनु नि त मैले थाहा नपा हुन सक्छ नि राम्रो गरेर दुईटा एउटा कुरा भनिदिनु भुटानी शरणार्थीको प्रकरणमा नाम आएका व्यक्तिहरू आज के भइरहेको छ मलाई कृपया भनिदिनुहोस् त त्यसका बारेमा भुटानी शरणार्थीका बारेमा छानबिनमा नाम आएका व्यक्तिहरूको के भइरहेको छ कृपया भनिदिनुहोस् न तपाईँको विश्लेषण के होला कि म त्यसमा जान आएको होइन किनभने तपाईँ सबैलाई थाहा छ सञ्चार गर्न चाहन्छु समस्या छ तर आज हामी विषयवस्तु जाउँ हाम्रो देशमा विषयवस्तुमा हामी नजाँदाखेरि इस्यु वाइज हामीले बहस गरौँ राजन भट्टराईजी आज नेपाल भारत सम्बन्ध अर्थतन्त्रमा जसरी प्रभाव पारेको छ नि पछिल्लो समय हामीले माननीय प्रधान नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि त्यहाँको अर्थतन्त्र सुधार हुनु भएको छ अब राजनीतिले नेपालमा पारेको प्रभाव त हामीले स्मरण गरेनौँ नि त यो तपाईँहरूको कमजोरी होइन अब म देवकारो बाजाजी नेपाल भारत सम्बन्धमा अर्थतन्त्रमा कति दिन कसरी जाने हामीलाई थाहा छ 4-5 वर्ष अगाडि 74 को निर्वाचन पछाडि बनेको सरकार नेकपा एमालेको नेतृत्वमा बनेको केपीओलीको प्रधानमन्त्री कालमा बनेको सरकारले 7% भन्दा बढी आर्थिक वृद्धि दर को उपलब्धि दिन सुरु गरेको थियो त्यो उपलब्धि अगाडि बढ्दै जाने क्रममा दुईटा घटनाहरू घटे एकातर्फ राजनीति फेरि मुलुकलाई राजनीतिक अस्थिरतातर्फ अन्योकतर्फ पार्टीहरूलाई विभाजनतर्फ नेताहरूका महत्वाकाङ्क्षाहरूलाई उजागर गरिदिनेतर्फ यो खालका प्रवृत्तिहरू देखा परे भने अर्कोतर्फ त विश्वव्यापी रूपमा आएको महामारी र कोभिड यी कुराहरूबाट हामी पनि ग्रसित भयौँ
तर जब कोभिड अन्त्य भएपछि बनेको सर्वोच्च अदालतले बनाइएको सरकार र त्यो भइसकेपछि र कोभिडले सामान्य अवस्थामा फर्किसकेपछि पनि मुलुकहरु अगाडि बढ्न फेरि उनीहरूले पुरानो आफ्नो सफलतातर्फ उन्मुख भइरहेका छन्। भारत फेरि 7% भन्दा माथिको आर्थिक वृद्धि दर प्रक्षेपण गरेर ऊ अगाडि बढिरहेको छ। चीन त्यसै गरी आफ्नो आर्थिक विकासमा अगाडि बढिरहेको छ। बङ्गलादेश हाम्रो अर्को छिमेकी त्यसै गरी अगाडि बढिरहेको छ। भुटान अगाडि बढिरहेको छ। अनि नेपाल चाहिँ त्यो सबै कोभिड लगायतका महामारीबाट मुक्त भइसकेपछि पनि किन अगाडि बढ्न सकिरहेको छैन, किन आज नयाँ निर्वाचन भएर आएको सरकार त्यो आर्थिक ड्राइभ गरेर मुलुकलाई आफ्ना छिमेकीहरू सँगसँगै प्रतिस्पर्धामा लान सकिरहेको छैन, के कारणले अड्कियो, यो खोजी नीतिको विषय हुनुपर्छ। म विपक्षी पार्टीको हिसाबले मात्र भनिरहेको छैन, यो मुलुकको एउटा जिम्मेवार नागरिकका हिसाबले पनि तपाईँहरूसँग भन्न चाहन्छु, यो खोज्ने दायित्व हामी सबैको हो। किन भइरहेको छैन, किन अरू त्यो विगतका मतलब चाहिँ अप्ठ्याराहरूबाट ती अप्ठ्याराहरूलाई चिर्दै पार लगाउँदै अगाडि बढ्न सक्छन् हामी चाहिँ सजिरहेका छैन, किन यो सरकार त्यसमा अगाडि रह्यो, के कारण हो त त्यो? प्रधानमन्त्री छ, प्रधानमन्त्री हुनुहुन्छ, सरकार छ, व्यवस्था छ, संविधान छ, कानुन छ, अनि वातावरणको तर्फ उन्नु गराउनका लागि अरू कुनै हामी अप्ठ्यारो देख्दैनौँ, तर भइरहेको छैन, किन छैन? यो प्रश्नको जवाब हामीले खोज्न सुरु गर्नुपर्छ, नत्र भने अघि भनिए जस्तै वैदिकमा मान्छेहरूमा निराशा छाउने अनि पटक पटक हामीले राजनीतिक परिवर्तन गर्ने, परिवर्तन पछि त्यो परिवर्तनलाई संस्थागत गरेर त्यसबाट मुलुकलाई अग्रगतितर्फ लिएर जानका लागि आर्थिक समृद्धिको बाटोमा लिएर जानका लागि हामी अल्मली रहने, अनि अल्मलिने के कारण हो भन्ने कुराको जड पत्ता नलगाउने, अनि त्यो कसका कारणले त्यो अल्मलिनु पर्यो भन्ने कुरा चाहिँ नखोज्ने, अनि फेरि प्रकार व्यवस्थालाई दोष दिने, संविधानलाई दोष दिने, अनि व्यवस्था विरोधीहरू झुरमुराउन खोज्ने, अनि फेरि हामी अर्को राजनीतिक आन्दोलनमा फस्ने, यसरी पटक पटक हामी यो राजनीति उपलब्धि प्राप्त गर्ने, त्यसपछि त्यसको दुष्चक्रमा फसिरहने, यो दुष्चक्रबाट मुक्त प्राप्त मुक्ति लिनका लागि पनि हामीले तुलनात्मक रूपले राम्रो संविधान बनाएका छौँ। संविधानभित्रका त्रुटिहरू सच्याउन हामी समयक्रममा त्यसलाई सच्याएर जाउँदा असान्दर्भिक विषयहरू, असान्दर्भिक संरचनाहरू संविधानले सिर्जना गरेका छन् भने तिनीहरूलाई परिवर्तन गरौँ, गर्नुपर्छ समयक्रममा। तर आज संविधान बाधक होइन, आज व्यवस्था बाधक होइन, आज वातावरण बाधक होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बाधक छैन, अनुकूलतातर्फ गइरहेको छ, तर पनि मुलुकले गति लिन सकेको छैन, सरकार अलमलमा छ, हुँदा हुँदा मुलुकको आर्थिक अवस्था यस्तो भइसक्यो कि इतिहासमै कहिल्यै नभएको, आफ्नो राज्यको न्यूनतम खर्च गर्न सक्ने क्षमता समेत राज्यले गुमाएर तलब खुवाउनका लागि, कर्मचारीलाई तलब खुवाउन, सुरक्षा निकायलाई तलब खुवाउनका लागि ऋण लिनुपर्ने, विकासको आयोजनाका कुराहरू त छोडिदिनुहोस् तपाईँले, नयाँ नयाँ आयोजनाहरू अगाडि बढेका आयोजनाहरूमा पैसा नगर रोकिने स्थिति बनिरहेको छ, राष्ट्रिय गौरवका आयोजनाहरू अगाडि बढ्न सकेका छैनन्, प्रधानमन्त्रीको हरेक दिन मान्छे जमा कर्मचारी जमा गरेर निर्देशन दिइरहेका छन् तर गति लिइरहेको छैन, परिणाम हामीले कुनै सकारात्मक देखिरहेका छैन। त यो अवस्थालाई, यो परिस्थिति र अर्थतन्त्र चौपट बनिरहेको छ, सरकार एकपछि अर्को काण्डमा मुछिरहेको छ, अनि चौतर्फी असफलता भइरहने, अनि मुलुक सङ्कटग्रस्त भइरहने, आम जनता र युवाहरूमा नैराश्यता छाउने, निराशता क्रमशः आक्रोशमा परिणत हुँदै गएको छ, अनि देश छोडेर जाने, कतिखेर बाह्र पास गरौँ र म मुलुक छोडौँ भनेर मतलब चाहिँ युवाहरू पलायनको त्यो एउटा डरलाग्दो स्थिति मुलुकभित्र देखा परिरहेको छ। आफ्नो देशको युवा काम गरेर खाने, काम गर्ने उमेरका युवा विदेश पठाएर संसारको कुनै मुलुकले आफूलाई प्रगति गरेको छैन।